पक्कै पनि तपाईँहरूलाई यो सबै दृश्य देखेर है याद भइ पनि सक्यो होला प्रायःलाई है. फिलहाल चाहिँ म सिलगढीमा मेरो साथीको रुममा छु आज चाहिँ है. यहाँ आउँदाखेरि एउटा राम्रो सन्दर्भ बनेको जस्तो लाग्यो है एउटा ब्लगको निम्ति होइन. म अहिले फिलहाल चाहिँ उसको रुममा छु है सिलगढी. अन्त एउटा राम्रो माहौल भइरहेको छ यहाँनिर है सनी डे है सिलगढीमा. अहिले चाहिँ अब सुइटेबल रहेछ सबै छ. हिजो त तपाईँको त्यस्तै पानी पर्ने अवस्था भइरहेको थियो है अवस्था भइरहेको थियो. यहाँ को आयो अरे के हो केटा के हो सरप्राइज हो त अन्त ठिकै छौ तिमी चाहिँ कहाँबाट आयो हेलो उसले तिमीले बोलाएर रहेछ अत्यन्तै बोलाएर रहेछ हो तिमीलाई. ए यहाँ हेर्नुहोस् है मैले एउटा ब्लग बनाउनु गइरहेको छु तर अचम्मको कुरो चाहिँ के भन्यो भने त मैले 4 वर्ष अगाडिको साथीलाई भेट्न गइरहेको छु आज है. उहाँ चाहिँ अब सामसिङको हुनुहुन्छ यहाँ सिलगढीको निवासी हुनुहुन्छ है. र मेरो रिप्लेसमेन्टमा है त उहाँले चाहिँ मेरो अब कार्यालय सम्हालेको थिएँ वान्स इन अ टाइम है. हामी पनि एउटा अर्गनाइजेसनमा काम गर्थ्यौँ है. यहाँ मेरो साथी मात्रै होइन उहाँहरू एउटा सिनियर फुल पर्सनहरू हुन्छ हो. खुसी लाग्यो. हाई गरिदिनु सबैजनाले मेरो हेलो. अन्त यसो अलि सब्सक्राइबहरू है लाइकहरू गरिदिनु भन्नु सब्सक्राइब अनि सब्सक्राइब गर्नुहोस् लाइक गरिदिनुहोस् र बेल बटन दबाइदिनुहोस्. टासीको च्यानललाई अलिक तपाईँले सेयर गरिदिनुहोस् ल ल दर्शकबिन है. खुसी लाग्यो आजको एउटा माहौल यति राम्रो सन्दर्भ बन्न गइरहेको छ है बताइरहेछ है. र सम्पूर्णलाई म के भन्न चाहन्छु भने अन्तसम्म यो मेरो भिडियोमा बनिरहनुहोस् भनेर भन्न चाहन्छु. खोइ छैन त अन्त कन्ट्याक्ट सन्ट केही पनि छैन त अब खोइ अन्त तिमी त अन्त मान्छे कहाँ हराउँछौ हराउँछौ याद म त्यही जग्गामै छु. तर होइन आज खुसी लाग्यो तिमी आयो होइन. अब एउटा होइन यो प्लान चाहिँ कसको थियो. यो प्लान चाहिँ हाम्रो अत्यन्ताको प्लान थियो होइन. अत्यन्त अत्यन्तले अब हिजो फोन गरेर बोलाएको थियो मलाई होइन. तर अब भनेको चाहिँ थिएन कि टासी आएको छ भनेर. तर म अहिले आउँदा चाहिँ म सरप्राइज भएँ. तर उयो भयो चिया भयो चिया भयो मेन चाहिँ यो मान्छेको रहेछ भाइटल रोल है. ल चार साल बाद भेटाएको अन्त मान्छे त अन्त यो कस्तो चाहिँ लुटेथ्यो भने नि. तर अहिले पनि यसो हेर्नु है यो दार्जिलिङको के भन्थ्यो प्रशान्त तामाङ जस्तो पनि छ फेरि. कहाँ यता कता यता ए ल खोइ अन्त के सबै ठिकै छ. ड्युटी कस्तो चल्दैछ तेरो. मेरो पनि ठिकै छ हौ अहिले. त्यही त हिजो झरेको कि चिया के हो यो त अन्त. यो चाहिँ नि दार्जिलिङको टी हो. फाइन टी फाइन टी अर्ग्यानिक टी ठिकै छ. तर दार्जिलिङ टी है ओभर मिठो हुन्छ है. सबैजना 4 वर्ष टक्कै भयो नि. त कहिले निस्केको त सायद नोभेम्बरतिर हिँडेको माथिबाट होइन सिक्किमबाट. अप्रेलमा हो नि त 4 वर्ष बेसी भइसक्यो. 2016 आएको 2017, 2018, 2019, 2020, 2021 भइसकेछ. अन्त आमा 4 वर्ष बेसी भइसक्यो. खासै हामी चाहिँ पहिला चाहिँ हामी एउटै अर्गनाइजेसनको थियो है. अहिले अब उहाँहरूको पनि सबैको प्रमोसन भएको छ. यो साथीको पनि प्रमोसन भएको छ है. मेरो चाहिँ प्रमोसन भनौँ कि डिमोसन भनौँ है. स्टिल म चाहिँ त्यही नै छु. र खुसी लाग्यो आज यस्तो माहौल बनिन्छ भने चाहिँ मलाई के एक्सपेक्टै थिएन. त्यो पहिला के थियो भन्दाखेरि अब सँगै बसेको होइन नभेटेको कति भएको थियो. कति भएको मैले पनि त यो मान्छे टाँसीसँग कति फेब्रुअरीमा भेटेको है. हामी फेब्रुअरीदेखिको नभेटेको अन्त अनि कोरोनाले गर्दाखेरि किनभने डबल भ्याक्सिन छैन. मेरो त हिजो अस्ति मात्रै डबल भ्याक्सिन भएको. केटाहरूको भयो मेरो आज छैन एउटा. तिम्रो आज छ डबल भ्याक्सिन. ए अनुजको भयो भनेपछि केटाहरूको चाहिँ उसको चाहिँ आज रहेछ. अब यो पनि सायदै ब्लगमा कभर हुन्छ ल बनिरहनुहोस् है. कन्टिन्यू यो भिडियोको अन्तसम्म ल म पनि लाग्छु ल. अब
यार अब के ठिकै छ अब तेरो पनि त ड्युटी रहेछ नि नेक्स्ट टाइम मजाले भेटौँ न अन्त ल ल अब साथीको चाहिँ अब अलिकति बिची भएर है उहाँ जाने नै रहेछ हो ठिकै छ ओए ल राम्रोसँग जा फेरि ल ल ल ओके ल र अब हामी चाहिँ खाना खानेवाला छौँ है हेरिङले बनाएको खाना चाहिँ दामी बनाउँछ मान्छेले के बनायो आज अन्डा करी बनाएको छ हो अन्डा करी गुन्द्रुकको अचार हो दार्जिलिङबाट ल्याएको होला गुन्द्रुक फेब्रुअरीको यो लु आम्बा खाना बेसी भए जस्तो भयो त अन्त खाना त यो त हेभी भयो नि यार ल थ्याङ्क यू पानी यो बोतलमा खुवा मेरो र हातै खानु मजा आउँछ खाना चाहिँ है खावा दावा अमिलो मिठो भयो खाना मजा आउँछ जे होस् यो मान्छेले बनाएको खाना खानु चाहिँ तिमी अलिक कम्ती खानु है भुँडी पुरा लागेछ तिम्रो भुँडी पुरा लागेछ आजभन्दा 4 वर्ष अगाडिको याद आयो यो मान्छेले यसरी खाना बनाउँथ्यो हो यो खोर्सानी खानु आउँछ क्या मिठो हुन्छ पिरो स्वादिष्टी खाना सबै यो पिरो अलिकति एकदम चाहिन्छ क्या म चाहिँ पिरो पुरा खान्छु त बानी यस्तै छ के गर्नु गुन्द्रुकको अचार अमिलो हामी चाहिँ अत्यन्तको सेकेन्ड डोज भ्याक्सिन छ हो जाँदैछौँ जाँदैछ हामीहरू हामी सेकेन्ड मेरो सेकेन्ड डोज भ्याक्सिनको लागि हामी जाँदैछ र यहाँनिर तपाईँको प्रधाननगरमा रोटरे ब्लड ब्याङ्कमा रोटरे ब्लड ब्याङ्कमा रोटरे ब्लड ब्याङ्क हिँड्दा हिँड्दा गरमले कस्तो भइसक्यो भ्याक्सिन लगाउन है यार पिछे कौन छ उधर हाँ ये भाई बोल रहा है बाया तरफ ना वहाँ से बाइक लगाना हाँ ठीक ठीक ओके ओके थैंक यू रोटरे ब्लड बैंक दिनभरि घुमाउने हो कि आज अत्यन्तै सिलगढी बस्ने मान्छेले हेर सिलगढीको गल्ती बिर्सिसक्यो यहाँ है यो हो रहेछ रोटरे माथि हो ओके मास्क त हाम्रोमा अलरेडी साथमै छ कि अत्यन्तको घर भ्याक्सिन लगाउने जग्गामा आइपुग्यो म त साह्रो गरम भयो प्रिपरेसनको भ्याक्सिन अत्यन्तको भ्याक्सिन लगाएर केही पनि हुँदैन हो गया भ्याक्सिन हो गया अत्यन्तको परमिट मिल गया अत्यन्त अब कहीँ भी जा सकते
थोड़ा बैठो इधर बसुन बसुन दादा बसुन कस्तो भयो दुख्यो मात्रै मलाई त दुखेन मैले भ्याक्सिन लगाउनु त्यसले बिग बजारमा लिएर आएको छ हो दसैँको महलले होला है मजाले सजाएको रहेछ बिग बजार हाल चाहिँ म फर्किँदैछु हो त्यहाँनिर साह्रै निन्द्रामै पुर्याउनु हुँदैछ निन्द्रा पुग्यो इन्कम्प्लिट भइरहेछ यहाँ पो कम्प्लिट गर्छु अलिक अल्छी अल्छै छ नि सुत्नुमा चाहिँ माहिरै छ यो मान्छे हो हाम्रो मेरो गाडी चाहिँ कहाँ आउँछ यहाँबाट भयो मेरो बस चाहिँ आइपुगे चाहिँ
ल तिम ल ल भाइ मानिस भाइ हात पुरा नि हो भेट्दा गरौ नै हो का नै हो ओ